हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आजको यस भिडियोमा मैले इक्विलिब्रियम अफ अ बडीको एउटा न्युमेरिकल लिएर आएको छु। सो ध्यान दिएर हेर्नुहोला। हाम्रो क्वेसन छ, टु स्पियर्स ए एन्ड बी आर प्लेस्ड इन अ कन्टेनर एज सोन इन फिगर। डिटरमाइन द रियाक्सन फ्रम द वाल्स अफ द कन्टेनर। यस क्वेसनमा चाहिँ हामीलाई के सोधिएको छ भन्दा कुनै दुईवटा स्पियरहरू ए एन्ड बी चाहिँ कन्टेनरमा राखिएको छ र यो कन्टेनरको वालले चाहिँ स्पियरमा दिने रियाक्सन हामीलाई पत्ता लगाउनु पर्ने छ। यो दुईवटा स्पियरले वालबाट एक्सपिरियन्स गर्ने रियाक्सन निकाल्नको लागि हामीलाई फ्री बडी ड्र गर्नुपर्ने हुन्छ। सो मैले यसमा चाहिँ यो बी स्पियरको लागि र यो ए स्पियरको लागि फ्री बडी ड्र गर्न खोजेको छु। सो अब हामीलाई फ्री बडी ड्र गर्दा फर्स्टमा हामीले यो बी भन्ने स्पियरले यो वालबाट एक्सपिरियन्स गर्ने रियाक्सन र यो इन्क्लाइन सर्फेसबाट एक्सपिरियन्स गर्ने रियाक्सन प्लस यो ए स्पियरबाट एक्सपिरियन्स गर्ने रियाक्सन हामीले यो फ्री बडी डायग्राममा इन्क्लुड गर्नुपर्ने हुन्छ। सो फ्री बडी डायग्राम ड्र गरौँ, जसको लागि अब हामीलाई यो बी भन्ने स्पियरले यो वाल यो सर्फेसबाट कुन डिरेक्सनमा रियाक्सन एक्सपिरियन्स गर्छ त भन्दा यो डिरेक्सनमा। सो अब यो डिरेक्सनमा चाहिँ यो बी भन्ने स्पियरले रियाक्सन एक्सपिरियन्स गर्ने भयो। सो अब यो रियाक्सनको नाम हामीले दियौँ, जसलाई मैले R2 रियाक्सन दिएँ। र यो इन्क्लाइन सर्फेस, जुन यो इन्क्लाइन सर्फेसबाट यो बी स्पियरले एक्सपिरियन्स गर्ने रियाक्सन भनेको यो डिरेक्सनमा हुन्छ। सो यो इन्क्लाइन सर्फेसबाट एक्सपिरियन्स गर्ने यो रियाक्सनलाई मैले R1 नाम दिएँ। अब सिमिलरली अब यो ए भन्ने स्पियरबाट यो बीले एक्सपिरियन्स गर्ने रियाक्सन भनेको यो डिरेक्सनमा, यो डिरेक्सनमा हुने भयो। सो यसको नाम मैले R3 दिएँ। र अब अर्को छ, हामीलाई के दिएको छ भन्दा स्पियरको मास पनि दिएको छ। सो यो बी भन्ने यो बी स्पियरको हामीले अब मास पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। सो यसको वेट भनेको भर्टिकल्ली डाउनवर्ड। सो यसको नाम मैले MBG दिएँ। र अब हामीलाई फ्री बडी डायग्राम ड्र गरिसकेपछि यो सबै हामीले रियाक्सनहरू पनि इन्क्लुड गऱ्यौँ। सो अब यो रियाक्सन इन्क्लुड गरिसकेपछि हामीले यसलाई सल्भ गर्नको लागि यो R2 र यो MBG भन्ने रियाक्सन त एउटा होरिजेन्टल एउटा भर्टिकल छ, बट यो R3 एन्ड R1 भन्ने रियाक्सनहरू कुनै एउटा सर्टेन एङ्गल बनाएर लागेको छ। सो अब हामीले यसको एङ्गल पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। सो अब यो R3 भन्ने रियाक्सन भनेको हाम्रो यो ए भन्ने स्पियरले दिएको हो। सो अब यो R3 भन्ने रियाक्सन ए भन्ने स्पियरले दिएको हो भने हामीलाई यो एङ्गल निकाल्नुपर्ने हुन्छ। सो यो एङ्गल भनेको थीटा। यो थीटा अब कति हुन्छ त हामीले यो निकाल्नको लागि हामीले यो गिभन क्वेसनबाट निकाल्नुपर्ने हुन्छ। सो अब यो गिभन क्वेसनमा हामीलाई एउटा ठुलो स्पियर ए दिएको छ र अर्को सानो स्पियर बी दिएको छ, र यो ए र बी दुइटै एउटा इन्क्लाइन 30 डिग्रीको इन्क्लाइन सर्फेसमा बसेको छ। यदि यो ए भन्ने स्पियर र बी भन्ने स्पियरको साइज सेम हुन्थ्यो भने मैले यो ड्र गरेको लाइनमै यो ए भन्ने स्पियरको पनि सेन्टर पर्थ्यो। बट हियर ए भन्ने स्पियरको साइज ठुलो छ। सो ए भन्ने स्पियरको साइज ठुलो छ भने यदि एउटै इन्क्लाइन सर्फेसमा दुईवटा स्पियरहरू रहेको छ भने ए भन्ने स्पियरको यो सेन्टर यो बीको सेन्टरभन्दा थोरै माथि रहन्छ। सो अब हामीले यो सेन्टर ए को सेन्टरबाट बी को सेन्टर जोइन गरिदिउँ।
ए को सेन्टरबाट बी को सेन्टर जोइन गरिसकेपछि अब हामीलाई थाहा छ यो ए को सेन्टरबाट बी को सेन्टर जोइन गरेकै लाइनमा चाहिँ हामीलाई यो R3 रियाक्सन लागेको हुन्छ। सो अब यो R3 भनेको यो एदेखि बीसम्मको यो लाइनले बनाएको एङ्गल, सो यो थीटा हामीले निकाल्नु पर्ने हुन्छ। सो अब यसमा इन्क्लाइन 30 डिग्री दिएको छ। यो 30 डिग्री भनेको यो होरिजेन्टल लाइनसँग बनाएको एङ्गल हो। यदि यो इन्क्लाइन यो लाइन र यो डट डट लाइन यो बिचबाट पास भएको डट डट लाइन यदि प्यारलल छ भने यो एङ्गल भनेको यो एङ्गल पनि कति हुन्छ त भन्दा 30 डिग्री नै हुन्छ। बट अब हामीलाई यो थीटा भनेको त यो होल एङ्गल हो भनेपछि मानौ यो अल्फा छ भने हामीले अल्फा निकाल्नु पर्ने हुन्छ। सो अब अल्फा हामीले कसरी निकाल्ने त भन्दा परपेन्डिकुलर डिभाइड बाई बेसको फर्मुला लगाउनु पर्ने हुन्छ। सो अब यसमा हामीले परपेन्डिकुलरको लागि परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ, बेस कति हुन्छ, यो हामीलाई थाहा छैन। सो अब यसको क्याल्कुलेट गर्दा ए को सेन्टरबाट यो पोइन्टसम्मको डिस्टेन्स भनेको रेडियस अफ ए 10 cm। सो यो ए भन्ने पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स 10 cm गिभन छ। सिमिलरली यो बी को सेन्टरबाट यो सम्मको डिस्टेन्स बी को सेन्टरबाट यो पोइन्टसम्मको डिस्टेन्स भनेको 8 cm गिभन छ। सो एदेखि बीसम्मको होल डिस्टेन्स भनेको हाम्रो एबी भयो। एबी भनेको आरए प्लस आरबी हुने रहेछ। सो आरए प्लस आरबी भनेको 10 + 18 = 18 cm। सिमिलरली यसको लागि त यो भनेको एउटा हाइपोटेन्युज भयो। अब हामीले भनेको परपेन्डिकुलर पनि निकाल्नु पर्ने हुन्छ। सो अब परपेन्डिकुलर डिस्टेन्स भनेको सपोज यो पोइन्टको नाम सी छ। यो डट डट लाइन भनेको यो इन्क्लाइन लाइनसँग प्यारलल छ। यो पोइन्टदेखि यो बीसम्मको डिस्टेन्स भनेको रेडियस अफ बी। सो यो पोइन्टदेखि यो बीसम्मको डिस्टेन्स भनेको रेडियस अफ बी भइसकेपछि यो 8 cm गिभन छ। यो एदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको रेडियस अफ ए 10 cm गिभन छ। अब हामीले यदि यो पोइन्टदेखि योसम्मको डिस्टेन्स गिभन छ भने हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स पनि रेडियस अफ बी नै हुने भयो। सो सपोज यो पोइन्टको नाम क्यू छ भने सीदेखि क्यू इक्वल्स टु यो बीदेखि एक्स। सो यो एक्सबी इक्वल्स टु सिक्यू हुने भयो। बट अब हामीलाई चाहिएको चाहिँ एसी छ। सो एसी भनेको हामीले के गरौँ भन्दा एक्यू माइनस सिक्यू। एक्यू भनेको रेडियस अफ ए स्फियर 10 माइनस सिक्यू भनेको त यो बी भन्ने स्फियरको रेडियस हो। सो बी भन्ने स्फियरको रेडियस भनेको 8 छ भनेपछि एसी को भ्यालु कति आयो त भन्दा 2 cm आयो। सो अब हामीलाई एसी एबी को भ्यालु थाहा भइसकेपछि हामीले यो अल्फा को भ्यालु निकाल्न पनि सक्छौँ। सो अब साइन अल्फा इक्वल्स टु परपेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युज गरौँ। परपेन्डिकुलर भनेको एसी, हाइपोटेन्युज भनेको एबी। सो एसी बाई एबी भनेको 2/18। यो भनेको 1/9। सो अल्फा भनेको साइन इन्भर्स 1/9 इक्वल्स टु 6.37 डिग्री हुने रहेछ। सो अल्फाको भ्यालु 6.37 डिग्री हुने रहेछ। बट थीटा भनेको त यो होल एङ्गल हो। हामीलाई यो सानो एङ्गल यो अल्फाको भ्यालु मात्र आइसकेको छ र हामीलाई यो एङ्गल 30 डिग्री थाहा छ भने यो थीटा भनेको 30 डिग्री प्लस अल्फा हुन्छ। सो 30 + 6.37 डिग्री भनेको
36.37 डिग्री हुने भयो। अब हामीले यसमा बी को फ्री बडी डायग्राम ड्र गरिसकेका छौँ भने अब हामीले यसमा ए स्पियरको पनि फ्री बडी डायग्राम ड्र गरौँ। यो ए स्पियरले एक्सपिरियन्स गर्ने रियाक्सन भनेको अब यो बीले एबाट जुन डिरेक्सनमा रियाक्सन एक्सपिरियन्स गरेको थियो एले पनि त्यही डिरेक्सनमा बीबाट एक्सपिरियन्स गर्छ। सो यो डिरेक्सनमा बीबाट यो रियाक्सन भनेको बीबाट एमा, सो R3 मैले नाम दिएँ R3। अब सिमिलरली यो सर्फेसबाट पनि एले एक्सपिरियन्स गर्छ रियाक्सन। सो अब यो सर्फेसले दिने रियाक्सन भनेको एलाई यो डिरेक्सनमा हुन्छ। सो यो डिरेक्सनमा भइसकेपछि यसको नाम मैले R4 रियाक्सन दिएँ। र अब अर्को छ ए को आफ्नो छुट्टै वेट छ र त्यो भर्टिकली डाउनवर्ड लागेको छ भने यो डिरेक्सनमा हुने भयो र यो वेट MAG छ। अब हामीले फ्री बडी ड्र गरिसकेका छौँ, बट यो R3 को एङ्गल निकाल्नु पर्ने हुन्छ। यदि यो R3 भनेको यो बी भन्ने स्पियरमा एबाट एक्सपिरियन्स गर्ने रियाक्सन हो भने त्यही डिरेक्सनमा एले पनि बी भन्ने स्पियरबाट रियाक्सन एक्सपिरियन्स गर्छ र यसमा यदि थीटा एङ्गल बनाएको छ भने यो एङ्गल पनि थीटा नै हुने भयो। र अब यो एङ्गल भनेको हाम्रो 30 डिग्री हुन्छ, किनकि यहाँ गिभन हामीलाई यो 30 डिग्री दिएको छ र यो गिभन 30 डिग्री छ भने यो एङ्गल पनि 30 डिग्री नै हुन्छ। अब यो R1 भन्ने रियाक्सनको लागि पनि यो एङ्गल 30 डिग्री हुने भयो। अब हामीले यसमा फ्री बडी डायग्राम अफ बी र फ्री बडी डायग्राम अफ ए ड्र गरिसकेका छौँ। अब भनेको हाम्रो क्याल्कुलेसनको पार्ट रह्यो। क्याल्कुलेसनमा हामीलाई के भनेको छ भन्दा वालबाट एक्सपिरियन्स गर्ने हामीलाई रियाक्सनहरू, स्पियरले वालबाट एक्सपिरियन्स गर्ने रियाक्सनहरू निकाल्नु पर्ने छ। सो मैले अब फर्स्टमा फ्री बडी डायग्राम फ्रम फ्री बडी डायग्राम अफ ए को फ्री बडी डायग्रामबाट चाहिँ यो ए को फ्री बडी डायग्रामबाट चाहिँ मैले क्याल्कुलेट गर्न गइरहेको छु। सो क्याल्कुलेसनको पार्टमा यो भनेको हाम्रो सबै फोर्सहरू, यो R1 R3 R2 यो वेट, अनि यसमा पनि R3 R4 यो वेट भनेको सबै एउटै पोइन्टबाट, यो पोइन्टबाट र यसमा यो पोइन्टबाट सबै रियाक्सन अथवा फोर्सहरू पास भएका छन् भने यो भनेको हाम्रो इक्विलिब्रियम अफ अ पार्टिकलको केस भयो। यदि सबै फोर्सहरू कुनै एउटा पोइन्टबाट पास भएका छन् भने हामीले त्यसलाई पार्टिकल मान्न सक्यौँ। सो अब इक्विलिब्रियम अफ अ पार्टिकलमा हाम्रो कन्डिसनहरू के हुन्छ त भन्दा फर्स्टमा हुन्छ एउटा भनेको समेसन Fx इक्वल्स टु 0 र समेसन Fx इक्वल्स टु 0 अब हामीले यो ए भन्ने स्पियरको फ्री बडी डायग्रामबाट क्याल्कुलेट गरिरहेका छौँ भने अब समेसन Fx भनेको यो डिरेक्सनमा हुने भयो x, यो y। सो समेसन Fx लेफ्ट टु राइट हामीले पोजिटिभ लिएको छौँ भने अब R3 यो R3 भन्ने रियाक्सनको लागि हाम्रो R3 भन्ने त यो डिरेक्सनमा जान्छ। सो यो डिरेक्सनमा गइसकेपछि यो एङ्गल थीटा हुन्छ। सो R3 cos थीटा हाम्रो पोजिटिभ हुने भयो। सिमिलरली अब R4 को लागि R4 भनेको यो डिरेक्सनमा जान्छ। यो डिरेक्सनमा गइसकेपछि हामीले त यो डिरेक्सनमा पोजिटिभ लिएको हो, यो लेफ्ट टु राइट, बट यो R4 भनेको राइट टु लेफ्ट गइरहेको छ। सो माइनस R4 साइन 30 डिग्री इक्वल्स टु 0 or R3 cos थीटा, थीटा भनेको हाम्रो 36.37
37 छ, सो cos 36.37 माइनस R4 sin 30 भनेको 1/2 इक्वल्स टु 0। Therefore हाम्रो योबाट के इक्वेसन आउँछ भन्दा 1.61 R3 माइनस R4 इक्वल्स टु 0। यो हाम्रो इक्वेसन फर्स्ट आयो। सिमिलरली अब यो त हामीले समेसन fx इक्वल्स टु 0 मा गर्यौं। सिमिलरली समेसन fy इक्वल्स टु 0 पनि हामीले गर्न सक्छौं। सो समेसन fy इक्वल्स टु 0 गर्दा के हुन्छ त भन्दा R3 sin थीटा हामीले भर्टिकल्ली अपवर्डमा हामीले पोजिटिभ लिएको छौं। सो R3 sin थीटा पोजिटिभ प्लस R4 cos 30 पनि पोजिटिभ माइनस MAG इक्वल्स टु 0। So or R3 sin 36.37 प्लस cos 30 भनेको √3/2 त्यो भनेको 0.866 R4 माइनस MA को भ्यालु छ 10, सो 10 into 9.8 इक्वल्स टु 0 र योबाट इक्वेसन आउँछ 0.593 R3 प्लस 0.866 R4 माइनस 98 इक्वल्स टु 0। यो भनेको हाम्रो सेकेन्ड इक्वेसन भयो। अब यसमा R3 एन्ड R4 अननोन छ र यसमा पनि R3 एन्ड R4 अननोन छ भने यो दुईवटा इक्वेसन सल्भ गर्न मिल्ने भयो। सो क्याल्कुलेटरमा राखेर सल्भ गरौँ। सल्भिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 वी गेट यो R3 एन्ड R4 सल्भ गर्दा र भ्यालु आउँछ R3 भनेको 49.31 न्युटन र R4 को भ्यालु आउँछ 79.39 न्युटन। यो क्याल्कुलेसनबाट हाम्रो R3 एन्ड R4 को भ्यालु आयो। अझै हामीलाई R2 एन्ड R1 रियाक्सन अननोन छ। सो अब यो R1 एन्ड R2 रियाक्सन हामीले फ्री बडी डायग्राम अफ B बाट क्याल्कुलेट गरौँ। सो अब फ्रम फ्री बडी डायग्राम अफ B को फ्री बडी डायग्रामबाट यसमा पनि हामीले इक्विलिब्रियम अफ अ पार्टिकलको केस युज गर्न सक्ने भयौं। सो समेसन fx इक्वल्स टु 0 और यो डायग्रामबाट फ्री बडी डायग्राम अफ B को फ्री बडी डायग्रामबाट समेसन fx इक्वल्स टु 0 गर्दा समेसन fx भनेको एउटा R2 त्यही डिरेक्सनमा छ, सो पोजिटिभ माइनस R3 भनेको यो डिरेक्सनमा जाने भयो र त्यसलाई दुईवटा कम्पोनेन्टमा सल्भ गर्दा एउटा भर्टिकली डाउनवर्ड एउटा होरिजन्टल फ्रम राइट टु लेफ्ट। सो नेगेटिभ R3 cos थीटा माइनस R1 को लागि पनि माइनस R1 sin 30 इक्वल्स टु 0 हुने भयो और R2 माइनस R3 cos थीटा भनेको cos हाम्रो थीटाको भ्यालु 36.37 छ माइनस R1 sin 30 भनेको 1/2 इक्वल्स टु 0। यो सल्भ गर्दा हाम्रो 2R2 माइनस 1.61 R3 माइनस R1 इक्वल्स टु 0 आउने भयो र यसलाई इक्वेसन मैले 3 माने। सिमिलरली समेसन fy इक्वल्स टु 0 बाट क्याल्कुलेट गरौँ। समेसन fy इक्वल्स टु 0 गर्दा यो फिगरमा अब हामीले y एक्सिस तिरको कम्पोनेन्ट लिनुपर्ने हुन्छ। सो y एक्सिस तिरको कम्पोनेन्ट हामीले क्याल्कुलेट गर्दा एउटा हुन्छ R1 को लागि R1 cos 30 हुने भयो
R1 cos 30 हुने भयो र अर्को छ माइनस R3 को लागि R3 sin थीटा माइनस स्फियरको वेट भनेको mvg इक्वल्स टु 0 और R1 √3/2 हुने भयो माइनस R3 sin थीटा भनेको sin 36.37 माइनस मास अफ स्फियर B भनेको हाम्रो गिभन छ 8 kg सो हामीले मास अफ B मा 8 टाइम्स 9.8 इक्वल्स टु 0 राख्न सक्ने भयौं और यो क्याल्कुलेट गर्दा 0.86 R1 माइनस 1.186 R3 माइनस 78.4 इक्वल्स टु 0 हाम्रो फोर्थ इक्वेसन आयो। अब हामीलाई थर्ड इक्वेसनमा R2 R3 R1 अननोन छ र फोर्थ इक्वेसनमा R1 र R3 मात्रै अननोन छ बट हामीले R3 भनेको यो भन्दा अगाडिको इक्वेसनबाट सल्भ गरेर निकालिसकेका छौं। सो अब R3 को भ्यालु हामीले इक्वेसन 4 मा सब्स्टिट्युट गर्यौं भने यो इक्वेसनबाट हामीलाई R1 को भ्यालु आउने भयो। सो सब्स्टिट्युटिङ भ्यालु अफ R3 इन इक्वेसन 4 अब हामीले यो इक्वेसन 4 मा R3 को भ्यालु हाम्रो कति आएको छ त भन्दा R3 को भ्यालु 49.31 न्यूटन R3 को भ्यालु 49.31 न्यूटन र R4 को भ्यालु 79.39 न्यूटन आएको छ। सो अब यो R3 को 49.31 न्यूटन को भ्यालु हामीले यो इक्वेसन 4 मा सब्स्टिट्युट गरौं। सो योबाट हामीले सब्स्टिट्युट गर्दा हाम्रो भनेको 0.86 R1 माइनस 1.186 इन्टु R3 भनेको 49.31 माइनस 78.4 इक्वल्स टु 0 र यो क्याल्कुलेट गर्दा R1 को भ्यालु आउँछ 159.16 न्यूटन। सिमिलरली R1 को भ्यालु आइसकेपछि हामीले यो भ्यालु इक्वेसन 3 मा सब्स्टिट्युट गरौं। फ्रम इक्वेसन 3 टु R2 माइनस 1.61 इन्टु R3 को भ्यालु भनेको 49.31 छ माइनस R1 को भ्यालु भनेको 159.16 इक्वल्स टु 0। सो यो क्याल्कुलेट गर्दा R2 को भ्यालु आउँछ 119.27 न्यूटन। फाइनली हामीले सबै रियाक्सनहरु क्याल्कुलेट गरिसकेका छौं र हामीले क्याल्कुलेट गरेको सबै रियाक्सनहरुको भ्यालु लेखौं। सो क्वेशनले सोधेको हामीले रियाक्सनहरु क्याल्कुलेट गरिसकेका छौं र हाम्रो फाइनल आन्सर भनेको R1 को भ्यालु भनेको 159.16 न्यूटन, R2 भनेको 119.27 न्यूटन, R3 भनेको 49.31 न्यूटन र R4 भनेको 79.39 न्यूटन। सो गाइज आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने छु। स्टे सेफ। थ्यांक यू।